तपाईलाई आतंककारी होइन त भनेको छैन। सुलेमानीको के हाल भयो? 2074 मा सही गर्दै हुनुहुन्छ तपाई, 2073 मै तपाईले अर्बौं रुपैयाँ त्यसलाई दिइसक्नु। हेर्नुस् त यो देशको हैसियत इज्जत। तपाई यो जस्ताको तस्तै पास गर्नुस्, हुँदैन भने ठीक हुँदैन भनेर चीनसँगको कुरालाई ल्याएर जोड्दा यो एमसीसी वास्तवमा नेपाली जनताको हित र समुन्नतिका लागि एउटा आर्थिक सहयोग रहेछ कि यो सामरिक रणनीति रहेछ? प्रश्न बुझिएन। होइन भनेदेखि अहिले जसरी जिज्ञासा राख्ने क्रममा ब्रेकुटी अनलाइनले जे कुरा निवेदन गर्नुभयो, मेरो देशको सरकार बनाउने र नबनाउने, मेरो देशको सरकारको गठबन्धन टुट्ने र नटुट्ने कुरासँग एमसीसी सम्बन्ध राख्दो रहेछ भने यो विशुद्ध आर्थिक सहयोग रहेछ कि यो सैन्य शक्तिको रणनीति रहेछ? बुझिँदैन। म नेपाल सरकारको गठबन्धनको एउटा राजनीतिक पार्टी हुँ, सत्ताधारी पार्टी हुँ, तर अमेरिकासँग भएको होइन, मसौदा गरिएको लेखिएको एमसीसीलाई समर्थन नगर्ने बित्तिकै म सत्ताबाट बाहिर हुनुपर्ने रहेछ भने एमसीसी के रहेछ त? देशको लागि आर्थिक सहयोग रहेछ कि रणनीति रहेछ? यति कुरा बुझिँदैन। र फेरि अर्को कुरा, धेरैचोटि हामीले कुरा गरेका छौँ। म तपाईलाई एउटा कुरा निवेदन गर्ने अनुमति चाहन्छु। 8 डिसेम्बर 2019 मा अमेरिका आईपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली र सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर नेपालमा आईपीएस को इन्डो पेसिफिक रणनीति, हिन्द प्रशान्त अमेरिकी सैन्य रणनीति को सहभागिताका लागि उहाँहरूले कुरा गर्नुभएको हो र हामी यो गर्नका लागि नेपालसँग आईपीएस अगाडि बढाउनका लागि इच्छुक छौं भनेपछि अब नेपाललाई सैन्य रणनीति अन्तर्गत तँ सहीसाब गर्छस् भने गर, तेरो संसदबाट पास गराउँछस् भने गरा, होइन भने तसँग ठीक हुँदैन भनेर चुनौती र धम्कीको भाषा बोल्ने के अर्थ छ? त्यो अर्थ छैन। अब स्वाधीन र स्वतन्त्र राष्ट्रलाई त्यस्तो हस्तक्षेप गर्नु निन्दनीय छ, यो अस्वीकार्य छ भन्ने कुरा त जगजाहेर छ। तर अब माधव नेपाल प्रचण्डहरूको भूमिका के हो, चित्रबहादुर केसीहरूको भूमिका के हो? मैले यो होइन एकैछिन, कहिलेकाहीँ मैले मेरो कुरा स्पष्ट गर्न सके जस्तो लागिराखेको छैन। हामी राष्ट्रिय सुरक्षा स्वाधीनताको प्रश्नलाई जहिले सरकारसँग जोडेर हेर्ने गर्छौं। अहिले एमसीसी पास गरेन, एकछिनलाई मानौं गठबन्धन यही रह्यो, नेपालको के बिग्रिन्छ? तर तपाई एमसीसी पास गर्नुहुन्न भने गठबन्धन तोड्नुस् भन्यो भने त एमसीसी चाहिँ सहयोग नभएर रणनीति रहेछ नि त, सैन्य रणनीति रहेछ नि त। यसरी बुझ्नुपर्छ भनेर मैले निवेदन गरेँ। र यो एमसीसी को सेक्सन 2 को 7 लिमिटेसन अन द युज अफ एमसीसी फन्डिङ भनेर के भन्छ भने, द गभर्नमेन्ट विल इन्स्योर दैट एमसीसी फन्डिङ इज नट युज्ड फर एनी पर्पस that would violate United States law or policy। अमेरिका को कानून, नीति र पद्धति को उल्लङ्घन गर्ने कुरामा तपाई एमसीसी को प्रयोग गर्न सक्नुहुन्न भनिसकेपछि यो नेपालको लागि विशुद्ध आर्थिक सहयोग रहेछ कि अमेरिका को इन्डो पेसिफिक रणनीति अन्तर्गतको कुरा रहेछ भनेर बुझ्नु पर्यो नि। अब फेरि म तपाईलाई भन्न सक्दछु, यो एमसीसी वास्तवमा कहिले सही गर्यो?
14 सेप्टेम्बर 2017, 2074 भाद्र 29 गते, 2074 भाद्र 29 गते तपाईँले यो सम्झौता सही गर्नुभयो। अनि 10 पौष 2072, 31 असार 2073 मा नै एमसीसी को लागि तत्कालीन केपी शर्मा ओलीको सरकारले 1 अर्ब 30 करोड रुपियाँ त्यसलाई दियो। सम्झौता सही नै भएको छैन। कहिले भयो? सेप्टेम्बर 17, 2074, सेप्टेम्बर 17 2017, 14 सेप्टेम्बर 2017, 2074 भाद्र 29 गते। भनेपछि के रहेछ यो? र फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ कि अहिले एमसीसी पास गर्ने नगर्ने आदि इत्यादि कुरामा हाम्रो देशमा छलफल छ। यो संविधानको धारा 269 को 3 ले के भन्छ भने कुनै पनि विदेशी सन्धि सम्झौता जे छन् तिनीहरूको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन नभएसम्म त्यस्तो सन्धि सम्झौता नेपालको हकमा लागू हुँदैन भनेर संविधानको धारा 279 को उपधारा 3 ले भन्यो। 2074 मा सही गर्दै हुनुहुन्छ तपाईँ, 2073 मै तपाईले अर्बौं रुपियाँ त्यसलाई दिइसक्नु। भ्रष्टाचार अथवा यो देशको दुरावस्था। अर्को कुरा, अस्ति 26 गते एमसीसी टेबल गर्ने भनेर भनियो अनि 26 गते टेबल भएन। आफ्ना कारणहरू जे छन् त्यतातिर लामो नजाउँ। तर 2076 3-30 गते एमसीसी पास गर्नका लागि तत्कालीन केपी शर्मा ओलीले आफ्ना अर्थमन्त्री युवराज खतिवडा मार्फत त टेबल गराए। के भयो? एउटा एमसीसी कतिचोटि टेबल हुन्छ, कतिचोटि ल्याउने गर्नुहुन्छ, कतिचोटि निकाल्ने गर्नुहुन्छ। र फेरि केपी शर्मा ओली आफू प्रधानमन्त्री भएर 1 अर्ब 30 करोड एमसीसी मा सही नहुँदै एमसीसी लाई दिने अनि त्यो एमसीसी पारित गर्नका लागि 76 3-30 मा टेबल गराउने अनि अहिले आएर म सरकार बाहिर छु, म सरकार भित्र छु भन्ने। यो के भने? यो सरकारको विषय होइन, यो सत्ताको विषय होइन, यो सम्प्रभुताको विषय हो। र फेरि के भने यो हाम्रो सन्धि ऐन 2047 को दफा 10 म तपाईलाई निवेदन गर्दैछु। त्यस्तो सन्धि सम्झौता स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि संसदमा पेश गर्नुपर्छ। भनेपछि 74 सालमा सही गरेको सम्झौता तिमी 78 मा आएर कसरी गर्दैछ? कुन कानुन? अनि यसैमा यही सन्धि ऐनको 2047 को दफा 9 ले के भन्छ भने सन्धिको व्यवस्था र नेपालको कानुन बाज्यो भने सन्धिको व्यवस्था लागू हुन्छ, सम्झौता लागू हुन्छ, नेपाल कानुन खारेज हुन्छ। अनि नेपालको कानुन भनेको यो संविधानको धारा 1 ले के भन्यो भने यो संविधान नेपालको मूल कानुन हो। अनि नेपालको संविधान र कानुनलाई तपाईले यो संसदले संविधान र कानुनको अन्तर्गत काम गर्ने हो कि संविधानको उल्लङ्घन गर्ने हो? र जुन कुरा गर्न नेपाली कांग्रेस जस्ताहरू लागिराखेका छन्। म तपाईलाई फेरि यसैको आर्टिकल 7 पढेर सुनाउँछु। डोमेस्टिक रिक्वायरमेन्ट्स, द गभर्नमेन्ट विल प्रोसिड इन ए टाइमली म्यानर। अब समय सिद्धियो भनेर मैले तपाईलाई भनिसकेँ हाम्रो सन्धि ऐनको दफा 10 तपाईले लाउनै सक्नुहुन्न। तर किन बल गरेर यिनीहरू लागिराखेका छन्? हामीलाई आईपीएस को अभिन्न अन्तर्गत चाहिँ र्यान्डल श्राइबरले भने जस्तो उनीहरूको चीनसँगको दुश्मनी अथवा जे स्ट्राटेजी गर्नु छ रणनीतिक कुरा, त्यसका लागि नेपाली सीमा र भूमि प्रयोग गर्नलाई यो काम कारबाही गरिरहेछ।
त्यसैले गर्दा आर्टिकल 7 मा डोमेस्टिक रिक्वायरमेन्ट टाइमली तिमीले प्रस्तुतै गरेनौ, सिद्धियो। र 279 ले नेपाल पक्ष नै नभएको लिखतको लागि तिमीले अर्बौं रुपियाँ राज्य कोषबाट खर्च गर्छौ, अमेरिकाबाट 2 रुपियाँ भन्ने कुरा छैन। यसले के भन्छ अझै, टाइमली म्यानर टु कम्प्लिट अल अफ इट्स डोमेस्टिक रिक्वायरमेन्ट्स फर दिस कम्प्याक्ट टु इन्टर इन्टु फोर्स। अब सुन्नुहोस्, दि पार्टिज अन्डरस्ट्यान्ड द्याट, यसका पक्षकारहरू यो कुरा बुझ्छन्, यसमा सहमत छन्, उनीहरूलाई थाहा छ, दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स, यो जब लागू हुन्छ, विल प्रिभेल ओभर द डोमेस्टिक लज अफ नेपाल, नेपालका सम्पूर्ण कानुनहरू भन्दा यो सम्झौता बलशाली हुन्छ भनेर यसको आर्टिकल 7 मा लेखेपछि नेपालका सम्पूर्ण कानुनहरूलाई सुपरसिड गर्ने अथवा त्योभन्दा बलशाली हुने, अनि यही संविधान र यही कानुन अन्तर्गत बनेको यो पार्लियामेन्टले यसलाई अनुमोदन गर्छ। 6 अधिकार नेपालको सम्प्रभुता र राजकीय सत्ताको खिलाफ हुने, यसलाई किन तपाईले कम्प्याक्ट भन्नुभयो? तपाईले एग्रिमेन्ट पनि भन्नु भएन, एड पनि भन्नु भएन, हेल्प पनि भन्नु भएन। यसकारणले गर्दाखेरि हिजो जतिसुकै तपाईहरुले ढाँटछल गर्नुस्, अहिले तपाईले डोनाल्ड लूले लेखेको चिठीको बारेमा कुरा गर्नुभयो, यो लज्जास्पद कुरा। चिठी म तपाईलाई पढेर सुनाउँदैछु। यो प्रचण्ड र शेरबहादुर देउवाले लेखेको चिठी, यो सेप्टेम्बर 29, 2021 अब सार्वजनिक भएको छ। भन्दै गर्दा यिनीहरूले के भन्छन् भने, इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ नेपाली कांग्रेस, म प्रधानमन्त्री र नेपाली कांग्रेसको सभापति। तपाईले नेपाली कांग्रेसको सभापति किन लेख्नु? तपाईले कुनै पार्टीको हैसियतले यो काम गर्दै हुनुहुन्छ कि नेपाल राष्ट्रको हैसियतले गर्दै हुनुहुन्छ? प्रधानमन्त्री त तपाई मेरो पनि हो, म त नेपाली कांग्रेसको त होइन। तर यसको अर्थ के हो भने, म मात्रै होइन, मेरो पार्टीसँग सम्बद्ध भएका सम्पूर्ण नेपालीहरू एमसीसी पास गर्छन् भन्ने अर्थ हो। नेपाली कांग्रेस किन लेख्नुभयो? त्यसै गरेर नेपाली एन पुष्पकमल दाहाल प्रचण्ड, चेयरम्यान अफ कम्युनिस्ट पार्टी अफ नेपाल माओइस्ट सेन्टर, लिडर्स अफ द कोलिसन पार्टनर्स अफ प्रेजेन्ट गभर्मेन्ट, म सरकारको पनि कोलिसनको नेता हुँ, लिडर, र माओवादीको पनि नेता हुँ। माओवादीहरू पनि सबै यो एमसीसी मान्छन् भनेर लेखा चिठी होइन यो, नभए तपाईले म कोलिसन पार्टनर भनेर लेखा। फेरि अर्को कुरा, तपाई प्रधानमन्त्री त होइन नि। प्रचण्डजीको सरकारमा औपचारिक हैसियत के? सत्ता सञ्चालन दलको सहयात्री दलसम्म हो उहाँको पद के। तर उहाँ मात्रै त होइन, अरू दल पनि छन् फेरि सहयात्री हो। त्यसै कारणले मैले भन्दैछु, सरकार चलाउने प्रधानमन्त्री छँदैछ, अनि सरकारको हैसियतले चिठी लेख्ने पुष्पकमल दाहालको कत्रो षड्यन्त्र छ भनेको होइन भने तपाईले कुन हैसियतले यो फातेमा सुमारलाई चिठी लेख्नु? अनि कम्युनिस्ट पार्टीको अध्यक्ष पनि भन्नुभयो, तपाईका कम्युनिस्ट पार्टीका हरेक मान्छेहरू एमसीसी को विरुद्धमा छन्। अनि फेरि के भन्छन् यिनीहरूले, सुन्नु है, जोइन्टली मेक रिक्वेस्ट टु द एमसीसी, एउटा सचिवालयको सहसचिव दर्जाको अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एमसीसी कम्प्याक्टको त्यो रक्षा मन्त्रालय त्यो सहायक सचिव सरहको मान्छेलाई यिनीहरू बिन्ती गरेर पाउ पसेर चिठी लेख्दैछन्। के भन्छन्? फर प्रोभाइडिङ एडिसनल टाइम फर द रेटिफिकेसन अफ द कम्प्याक्ट, यहाँ भन्दा चाहिँ हामी संशोधन गर्छौँ भन्ने प्रचण्डजीहरू, माधव नेपालजीहरू, झलनाथजीहरू, तर चिठी चाहिँ के लेख्ने? रेटिफिकेसन अफ द कम्प्याक्ट, त्यसलाई अनुमोदन गर्छु भनेर लेख्छ। हेर्नुहोस् त यो देशको हैसियत, इज्जत। अनि यो सरकार नेपाल र नेपाली जनताको सरकार भयो। मैले धेरैचोटि निवेदन गरेँ,
अब नगरौँ, विषय यही उठ्छ भनिरहनुपर्छ। यही सरकारको कानुन मन्त्री भएको ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 2078 भदौमा 14 गतेमा, जहाँसम्म मलाई लाग्छ, चिठी लेखेनन् अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा त नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर चिठी लेख्नु भएको छ। मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देख्दा देख्दै तिमी यो पास गर्छौ भने, अनि आज डोनाल्ड लूले फोन गरेर तिमीलाई किन थर्काउँदैन त? तिमीलाई मेरो देशको सम्प्रभुताको बारेमा विदेशीलाई सम्झौता गर्ने, कागज गर्ने हक छ, छुट छ, अधिकार छ, अख्तियारी छ। पारित नभएको सम्झौताको नाउँमा अर्बौं रुपियाँ कोषबाट निकालेर तिमीहरू एमसीसीलाई दिने, अनि अहिले केपी ओलीले म सरकारमा छैन भन्ने, अनि फातेमा सुमारलाई चिठी लेख्ने, रेटिफिकेसनको लागि काम गर्दैछु भन्ने, अनि संशोधन गर्छु भनेर भन्ने। यस्ता कति घटिया स्तरका मान्छेहरूले राज्य व्यवस्था चलाएको रहेछ। त्यसकारणले यो सरकारको प्रश्न होइन, यो सम्प्रभुताको प्रश्न। अब फेरि सुनौँ यसैमा। Hold a joint press conference with leaders of the coalition partners to demonstrate government's positive views on the MCC ratification. MCC ratification गर्नका लागि कोलिसन पार्टनरहरू हामी प्रेस कन्फरेन्स पनि गर्छौँ, जनतालाई पनि भन्छौँ, तर के पोजिटिभ भ्युज, यसको नेगेटिभ भ्युज होइन। नकारात्मक कुरा तपाईँ भन्नुहुन्न रे, पोजिटिभ कुरा मात्रै जनतालाई राख्छौँ हामी पत्रकार सम्मेलन गरेर। त्यति होइन। भृकुटी अनलाइनलाई मेरो विनम्रताका साथ निवेदन छ, अहिले पनि बालकृष्ण खाँड भन्ने गृहमन्त्रीले एमसीसीको विरुद्धमा प्रदर्शन गर्न पाइँदैन भनेर कारबाही गर्छु भनेर चिठी लेख्दा यो संविधानले दिएको नेपाली जनताको वाक र अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको स्वतन्त्रता, अनि त्यो कुरालाई पास गर्छु भन्ने, अनि होइन म भन्दा राष्ट्रवादी अर्को को छ भनेर भन्ने, अनि अमेरिकाको पोल्टामा नेपालको सम्प्रभुता गयो भन्ने, भनेपछि यो भन्दा अर्को यो राष्ट्रघात होइन भने अर्को राष्ट्रघात के हुन्छ? विष्णु सर, यो राष्ट्रघातको चित्र व्यापक रूपमा छलफल भइराख्दा फेरि पार्टीको बैठक राखेर प्रचण्डले यसमा आफूले लेखेको पत्रबारे, आफूले गरेका यी कामहरूबारे, गरेका सम्झौताबारे पार्टीलाई ब्रिफिङ गराउनुको सट्टा अनिश्चितकालका लागि बैठकै स्थगित गर्नुपर्ने स्थिति भयो। यता जसपाको त्यस्तै स्थिति छ, उपेन्द्र यादवजीको बाबुराम त्यहाँबाट अलग गिने भन्ने चर्चा पनि आइरहेको छ। यस्तै काङ्ग्रेसभित्र पनि शेखर कोइराला चारतिर कहिले ओलीलाई कहिले प्रचण्डलाई भेट्दै कुदिराख्नु भएको छ। यो हरेक पार्टीभित्र यो एमसीसीले अहिले नयाँ स्थिति पैदा गरेको अनुभूति बाहिर भइरहेको छ। यो के हुन खोजिरहेको छ? अब दलहरू यही एमसीसीकै कारणले विभाजित हुने दिशातिर गएका हुन्। निश्चित रूपमा अहिले हाम्रो देशमा चलेको राज्य प्रणाली, सरकार कुरा गरिरहेका छैन है म, राज्य प्रणाली तपाईले 2062 मङ्सिर 7 गते दिल्लीमा गरेको 12 बुँदे समझदारी नै हो। त्यसमा कुन कुन विश्व शक्तिहरू अथवा त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि दिल्लीमै थिए भन्ने कुरा दुनियाँभर सार्वजनिक भएको हो। त्यो सम्झौतामा त्यो 12 बुँदे समझदारी पछि यो देशमा जुन राज्य प्रणाली आयो र जस्तो चरित्र देखियो, गर्दा गर्दै आज देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिने भनेर चिठी लेख्ने सरकार र त्यो सरकार, त्यो प्रणाली, त्यो राज्य व्यवस्था नेपाल र नेपाली जनताको हितमा छ भनेर भन्ने पनि मान्छे हुन्छन् भने। यसै कारणले गर्दा यो पूर्ण रूपले चाहे त्यो नेपाली काङ्ग्रेस भन्नुहोस् अथवा प्रचण्डजीहरू भनेको त म 5000 मान्छे मारेको जिम्मा लिन्छु कुनै के भनेर
उहाँले त संसदीय प्रजातन्त्र खसीको टाउको देखाएर कुकुरको मासु खाने, मैले त सर्वहाराको अधिनायकवादको लागि पो युद्ध गरेको हो भन्ने, अनि त्यहाँबाट अहिले संसदीय प्रजातन्त्रमा के खाने, अब लामो कुरातिर नजाउँ। तर के भने उहाँ त अमेरिकाको नोटिसमा त अमेरिकाको त टेरोरिस्ट लिस्टको मान्छे हो, बाबुराम भट्टराई पनि हो, पुष्पकमल पनि हो, अनि यो राज्य व्यवस्था पनि विदेशीको कम्फर्टेबल सरकार भन्ने पुष्पकमल दाहाल नै हो। अब तपाईलाई अमेरिकाले आतंककारीको सूचीबाट तपाईको नाउँ पो हटायो, तपाईलाई आतंककारी होइन त भनेको छैन नि। सुलेमानीको के हाल भयो? अफगानिस्तानमा। यसै कारणले गर्दाखेरि अहिले यिनीहरू सबै हिजो जुन विदेशी शक्तिको बल र दबाव र प्रभावमा नेपालको राज्य व्यवस्था, नेपालको आदि अनादि कालदेखिको धर्म, सभ्यता, संस्कृति, राज संस्था सम्पूर्ण टुटाउनका लागि भर्जिन मदर र लिभिङ टुगेदर हुँदै ज्वाइँलाई नागरिकता दिनका लागि, अहिले त नागरिकता नभएकाले पनि भोट हाल्न पाउनुपर्छ भन्ने कुराको लागि जे कारबाही गरिराखेका थिए, त्यसले एक एक गरेर यिनीहरूको हैसियत अमेरिकाले हेरिराखेका छ। अब यिनीहरू निरीह छन्। अब 3 हप्ताभित्रको अल्टिमेटम छ, समय पनि नथप्ने, संशोधन पनि नगर्ने देखि लिएर यो विषयलाई फरक तरिकाले हेर्ने भन्नेसम्मका कुरा आइसकेपछि अब यो 3 हप्ताभित्र यो अनुमोदन गर्छौँ भनेर जुन प्रतिबद्धता व्यक्त गरेका छन्, अब यो एमसीसी फिर्ता जान्छ या राजनीतिक रूपमा अन्य घटनाक्रमहरू विकास हुन सक्छन्, के हुन सक्छ तपाईँको अनुमानमा? अबको राजनीति कसरी अगाडि जान सक्छ? निश्चित रूपले एमसीसी पारित हुँदैन, जहाँसम्म मेरो दृढ विश्वास, धारणा, दृष्टिकोण जे छ, नेपालको सम्प्रभुताको विरुद्धमा एमसीसी पारित गर्नका लागि यो प्रतिनिधि सभालाई अधिकार छैन र सम्प्रभुताको, संसदको सम्प्रभुताको सीमितताको सिद्धान्त, राजनीतिक दर्शन अथवा संवैधानिक राजनीतिक व्यवस्था, त्यो देशको सम्प्रभुताको रक्षा गर्नका लागि संसदको संरचना हुन्छ। देशको सम्प्रभुता नै विदेशीको पोल्टामा गयो भनेपछि यो संसदले सम्प्रभुताको विरुद्धको यो एमसीसी पास गर्नै सक्दैन। एमसीसी त्यसो भए फिर्ता हुन्छ, 3 हप्तापछि एमसीसी फिर्ता हुन्छ? एमसीसी फिर्ता आएकै छैन भन्छु म, रद्द हुनु पर्यो। यदि एमसीसी लागू भएको भए संसदमा कसरी टेबल गर्यो? लागू भएको छैन। लागू चाहिँ भएको छैन, 1 अर्ब 30 करोड रुपियाँ चाहिँ देशबाट खाइसक्यो। अब यो भर्ते कसले गर्छ त? यो खाइसकेको रकम कहाँबाट असुल्ने? यी भ्रष्टाचारीबाट जनताले असुल गर्छन्, राज्य व्यवस्थाले असुल गर्छ समयमा। हामी अहिले ललिता निवास प्रकरणका अपराधीहरूलाई कारबाही गर्नुपर्छ भन्दा हाम्रो सीबीआईले बनाएको रिपोर्ट एटर्नी जनरलले मुद्दा नचलाउने भनेर छोडेन। मुद्दा पनि नचलाउने भने त अपराध त छँदैछ नि, समय आउँछ नि। त्यस्तै नेपाल जब संविधानको धारा 279 बमोजिम यो सन्धिको पक्ष नै होइन, पारितै भएको छैन, त्यसलाई तपाईँले अर्बौं रुपियाँ कहाँबाट दिनु? यो राष्ट्रद्रोह होइन भने के चाहिँ हुन्छ राष्ट्रद्रोह? हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब एमसीसी रद्द भएपछि, एमसीसी रद्द हुँदाखेरि या रद्द गर्नु पर्दाखेरि अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण जुन छ त्यो बदलिने छ भनेर चेतावनी आयो, धम्की आयो भन्ने न्युजहरू आइराखेका छन्। अब कसरी विषय अगाडि जान्छ अन्तर्राष्ट्रिय जगतमा, विशेषतः अमेरिका र नेपालको सम्बन्धमा अब चिसोपन आउने हो यो एमसीसीकै कारणले? मलाई अहिले त्यही डोनाल्ड लूको कुरालाई फेरि पनि अघि सुरुमा जिज्ञासा राख्ने सिलसिलामा सम्बोधन गरेको थियो। उनीहरूले चिनिया शक्तिको दबाव र प्रभावको कुरा गरिराखेका छन्। म भन्छु हामीले हाम्रो राष्ट्रिय स्वाधीनता सम्प्रभुताको कुरा गरिराखेका छौँ। भारत रिसाउँछ भनेर लेन्दुप दोर्जेले सिक्किमकै जनताले सिक्किमकै पार्लियामेन्टबाट त्यो सिक्किमको सम्प्रभुता त भारतलाई बुझायो नि, अब फिर्ता आउँछ। त्यसकारणले सम्प्रभुताको सवालमा मलाई लाग्छ यो नेपालको राष्ट्रिय हित
समुन्नतिको पक्षमा छैन भन्ने कुरा हामीले भन्दैछौँ भने हामीसँग रिसाउनु पर्ने कारण मलाई लाग्छ अमेरिका जस्तो देशले गर्ने छैन, गर्नु हुँदैन। होइन, यो विशुद्ध आर्थिक सहायता हो भनेदेखि विशुद्ध आर्थिक सहायतालाई संसदमा लग्नु पनि परेन, पास पनि गर्नु परेन। र तपाईँले एमसिसीमा लेखेका जे प्रावधानहरू छन् र नेपालको एमसिसीको प्रयोगको लागि, जस्तै कि यसको फेरि एकचोटि मैले दोहोऱ्याएँ, यसको नेपालीकरण धारा 1, यसको लक्ष्य र उद्देश्य के छ भने एमसिसीको सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानी। नेपालको सुशासन एमसिसीले गरिदिने भनेपछि हाम्रो सुशासन विदेशीले गरिदिने भने चाहिँ सम्प्रभुता काम गर्छ। यसैले गर्दा अबको दुनियाँमा अमेरिकाले पनि अहिले हेर्नुहोस् न त्यो युक्रेन र रुस र अमेरिकाको कुरामा, अनि अमेरिकाले 20 वर्ष अफगानिस्तानमा गरेको ध्वंसलाई हेर्नुहोस् न। त्यसबाट अमेरिकाले पक्कै ज्ञान लिएको छ र नेपालको भूमि रसुवा, केरुङ, काठमाडौँ हुँदै गोरखपुरसम्म जाने नेपाल र भारतको बीचमा भएको यो कागज, यो शैक्षार फेरि पनि यही संविधानको धारा, यही प्रचण्डहरूले बनाएको संविधानको धारा 279 ले नेपालको प्राकृतिक स्रोत र साधनको बाँडफाँडको विषय संसदको 2/3 पास गर्नुपर्छ। गोरखपुर त नेपाल होइन होला नि। अनि त्यस्तो त्यो प्राकृतिक स्रोतको बाँडफाँडकै कुरा हो भने पनि 2/3 चाहिन्छ। तर यहाँ नेपालको सुशासन र अमेरिकाको नीति र कानुनको उल्लङ्घन गर्न पाइँदैन भनेपछि यो एमसिसी नेपाल र नेपाली जनताको हितमा नभएको कारणले गर्दा यो राज्य प्रणालीकै दोष हो। यो राज्य प्रणालीकै डोकेहरूले लिएर आएको हो। त्यसैले यो राज्य प्रणालीको अन्त्य एमसिसी सँगै हुनुपर्छ। हस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।